टुटाइदिएर टुप्पी काटिदिएर अछुत बनाइदिएका राणाकालका जिउँदा इतिहास छन्। त्यसले हेर्नुहोस् राजनीतिले यस्तो खालको सामाजिक विभेदन सिर्जना गरेको। हाम्रो देशमा प्रधानमन्त्री राष्ट्रपति छन्, यी इन्द्र हुन्। ब्रह्मको अर्थ बाहुन होइन है, बाहुन भनेकै जान्ने भनेको। मान्छेले मर्यो भन्छन् नि, हो रुनु भनेको चाहिँ के भन्दाखेरि रुद्र हो। बाहुन क्षेत्री वैश्य शूद्र सबैका लागि हो भनेको छ। भनेपछि शूद्रले पढ्नुहुन्न भन्ने कहाँ छ ल भन्नुहोस्। बाहुन क्षेत्रीसँग त केही पनि छैन, फटै छ नि त। ल हेर्नुहोस्, यी फटाहरूले 17 वर्ष गुरुकोमा बस्ने हो। अहिले हामीले नर्सरीदेखि मास्टर्समा पढ्दा कति वर्ष हुन्छ? 17 वर्ष हुन्छ। ल हेर्नुहोस्, बाइबिलले चाहिँ के भन्दाखेरि पृथ्वी चेप्टो भनेकोमा यो बढी जान्ने भएर पृथ्वी गोलो भन्छ भनेर गेलिलियोले माफी मागे। गौतमकी पत्नी ढुङ्गो बनिन्, रामले खुट्टा राखेपछि जिउँदी भइन्। ल हेर्नुहोस्, तपाईँ इन्च टेपले नापेर बनाउने हो र रेखी हाल्ने जुन चलन छ यज्ञमा, त्यो रेखी पनि ज्योमेट्री हो। जस्तै अमेरिकाको अहिलेको गौरव भनेको नासा। ल हेर्नुहोस् है, संसारमा सबभन्दा धनी भाषा संस्कृत हो र विश्वविद्यालयको ज्ञान क्षेत्र नै त्यो देशको चाहिँ के भन्दाखेरि मेरुदण्ड हो, त्यो देशको गौरव हो। वेदकै अन्तिम अङ्ग मानिने वेदान्त, वेदलाई सामवेद भनिन्छ। सामको अर्थ सङ्गीत हो र त्यसैबाट सारेगम पदनिसा आएको हो। र जर्मनीमा त त्यतिले पुगेन भनेर उनीहरूले 1 दर्जन संस्कृत विश्वविद्यालयहरू खोलेका छन्। दर्शकवृन्द, आजको कार्यक्रममा प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा हुनुहुन्छ। म कृष्णचन्द्र शर्मासँग आज विशेषतः बौद्धिक बहसको प्रयास गर्नेछु र उहाँसँग भएको विद्वता बौद्धिकता तपाईँ सामु प्रस्तुत गर्नेछु। मैले भनिहालेँ, वेद आजको कार्यक्रमको मुख्य विषय हो। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सर्वप्रथम अब सम्पूर्ण श्रोताहरूलाई जो हाम्रो यो छलफल बहसमा रुचि राख्नुहुन्छ उहाँहरू सबैलाई म सर्वप्रथम मेरा तर्फबाट नमस्कार गर्छु, अभिवादन गर्छु। र अब यो विषय जो उहाँले उठान गर्नुभएको छ यो अत्यन्त चाहिँ महत्त्वको विषय छ। अब यसलाई हामी क्रमशः बुँदागत रूपमा छलफल बहस गर्नेछौँ। डाक्टर साहबको कुरा गर्दाखेरि गुल्मीमा जन्मिनुभयो, अहिलेको साबिकको के भन्नुभएको थियो, बौवा रुरु गाउँपालिका वार्ड नम्बर 5 बमगामा जन्मिनुभयो। बुटवल बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख, क्याम्पस चिफको जिम्मेवारी वहन गर्दै अहिले त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी केन्द्रीय विभागमा कार्यरत हुनुहुन्छ। त्यसको प्रमुखको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। धेरै अनुभव बटुल्नुभयो, धेरै विद्यार्थीहरूलाई विद्यावारिधि पनि गराइसक्नु भएको छ। हाम्रो यो कार्यक्रममा मूलतः धेरैजसो आर्थिक र राजनीतिक बहसमा चर्काचर्की हुने गर्थ्यो। आज त्योभन्दा अलिकति भिन्न खालको स्वाद दर्शकलाई दिने हाम्रो प्रयास भएको छ। डाक्टर साहबले अङ्ग्रेजी साहित्यमा विद्यावारिधि गरेको त हामीले भनिहाल्यौँ, तर अङ्ग्रेजी साहित्य र पूर्वीय दर्शन पूर्व र पश्चिम नै हुन् भन्ने तरिकाले बुझ्छ समाजले। तैपनि डाक्टर साहबले त्यो हुँदाहुँदै पनि फेरि पूर्वीय दर्शनलाई अँगालेर अगाडि बढ्नु भएको छ, त्यसैमा आत्मसन्तुष्टि लिइरहनु भएको छ। मैले सबभन्दा पहिला वेदमा प्रवेश गर्नुभन्दा पनि अगाडि दर्शनबाट म प्रवेश गर्न चाहन्छु। खासमा दर्शन भने के हो डाक्टर साहब? दर्शन भनेको सबभन्दा पहिलो हेराइ, बुझाइ, दृष्टिकोण है। अङ्ग्रेजीमा फिलोसफी भन्छ, फिलियोसफिया, यो दुईटा शब्दबाट बन्छ। त्यो भनेको चाहिँ ज्ञानको प्रेम है। त्यसो भएको हुनाले यो ज्ञानको प्रेम हो र मूलतः म को हुँ, यो संसार के हो, मेरो र यो संसारको के सम्बन्ध छ र यो संसार कसरी चल्छ, चल्ने तत्त्वहरू के हुन्, त्यो भौतिक तत्त्वले चल्ने हुन् कि भौतिक तत्त्वभन्दा परको कुनै चेतनाको तत्त्व पनि त्यसमा समावेश छ। यिनै कुराहरू मानव जीवन, यो संसार, मानव जीवनको उद्देश्य, सुख दुःख र जीवनको उद्देश्यलाई परिपूर्ति गर्नका लागि प्रयोग गरिने अध्ययन, अध्यापन, अब अनुसन्धान, यी सबै विषयको जुन ज्ञानको क्षेत्र हो यसैलाई दर्शन भनिन्छ। र त्यो एउटै शब्दमा भन्ने हो भने संसार हेर्ने दृष्टिकोण। अनि यसलाई चाहिँ नि सजिलो ढङ्गबाट, जस्तो दर्शन भन्दा बित्तिकै मान्छेहरू अत्तालिन्छन् कि के न हो, यो ठुलै कुरो पो हो कि पढे लेखेका विद्वानहरूको लागि मात्रै हो दर्शन, ऊ दर्शनशास्त्री हो, ऊ दर्शनको कुरा गर्छ भन्छन् झ्याट्ट, मान्छेहरू अत्तालिन्छन् क्या। दर्शनलाई सहज र सरल ढङ्गबाट कसरी बुझ्ने? प्रत्येक मान्छेको आफ्नो जीवन हेर्ने, संसार हेर्ने आफ्नो दृष्टिकोण हुन्छ र त्यो दृष्टिकोण हाम्रो समाजमा जुन प्रचलित मान्यताहरू छन्
हजुर। ती प्रचलित मान्यताबाट हामी निर्देशित हुन्छौँ। हजुर। जस्तै हामी हिन्दू समाजमा जन्म्यौँ अथवा बौद्धिस्ट समाजमा जन्म्यौँ भने हाम्रा बाबुआमाका व्यवहारहरू, हाम्रा समाजमा चाहिँ के भन्दाखेरि चल्ती चलनका जुन नीति नियमहरू छन्, हाम्रा चाडबाडहरू छन्, हाम्रो चाहिँ खुसी मनाउने तरिकाहरू छन्, त्यसैको माध्यममा हामी हुर्किया हुनाले हामी त्यसबाट परिचित हुन्छौँ भने हामी अर्को समाजमा जाँदा त्यो समाजका मान्छेले अलि हामीभन्दा फरक तरिकाले चाहिँ उनीहरूको हुर्काइ, उनीहरूको चाहिँ जीवन बुझ्ने फरक भएको हुनाले विभिन्न समाजका संसार हेर्ने, जीवन हेर्ने, जीवनको खुसीलाई प्राप्त गर्ने माध्यमहरू फरक फरक हुन्छन्। त्यसबाट चाहिँ संस्कृतिका भिन्नताहरूले दर्शनको भिन्नतालाई देखाउँछ। जस्तै उदाहरणका लागि अब नेपाल र इन्डियामा हामीलाई खास फरक पर्दैन, किनभने यी दुईटै हिन्दू र बुद्धिस्ट चाहिँ समाज भएका र यहाँको दर्शन पनि, यहाँको चेतना पनि हिन्दू र बौद्ध चाहिँ के भन्दाखेरि चिन्तनबाट प्रभावित भएको हुनाले हामीलाई खास गरिकन नेपाल, भारत, श्रीलङ्कामा जाँदा विदेशमा खास गए जस्तो लाग्दैन। तर हामी जब युरोपमा जान्छौँ, अमेरिकामा जान्छौँ, अस्ट्रेलियामा जान्छौँ अथवा अरबमै जान्छौँ, हामीलाई अलिकति भिन्नता महसुस हुन्छ। किन भन्दा उनीहरूको समाज, त्यहाँ हुर्केका मान्छे, उनीहरूको मान्यता हाम्रोभन्दा फरक छ। त्यसो भएको हुनाले दर्शनलाई सजिलो गरी बुझ्दा प्रत्येक मान्छेको आफू हेर्ने, समाज हेर्ने, संसार हेर्ने दृष्टिकोण हो र त्यो दृष्टिकोण समाजले निर्माण गर्छ, संस्कृतिले निर्माण गर्छ र हाम्रा पिता पुर्खादेखि चल्दै आएका मान्यताले निर्माण गर्छ। यसले मानव जीवनमा चाहिँ कस्तो अर्थ राख्छ, कस्तो सम्बन्ध राख्छ? दर्शन र मानव जीवनको सम्बन्ध के छ? विचार नभएको मान्छे हुँदैन, विचार नभएको समाजै हुँदैन। हजुर। है कि त्यसो भएको हुनाले प्रत्येक राष्ट्रको अत्यन्त गौरव र महत्त्वको विषय भनेकै उसको चिन्तन प्रणाली हो। जस्तै अमेरिकाको अहिलेको गौरव भनेको नासा, हेर्नुहोस् है। अब बेलायतको अहिलेको गौरव भनेको अक्सफोर्ड विश्वविद्यालय, केम्ब्रिज विश्वविद्यालय, किनभने त्यहाँनिर चिन्तन, मनन, विश्लेषण। अब अहिले भन्नुहोस् न, कोरोनाको विषयमा संसारमा चाहिँ के भन्दाखेरि अब मान्छेहरू छटपटाइरहेका छन्। अक्सफोर्ड विश्वविद्यालयले त्यहाँको चाहिँ के भन्दाखेरि मेडिसिन डिपार्टमेन्टले गम्भीर ढङ्गले चाहिँ त्यसका विरुद्ध खोप निर्माणमा लागिरहेको छ र यसरी विश्वविद्यालयको ज्ञान क्षेत्र नै त्यो देशको चाहिँ के भन्दाखेरि मेरुदण्ड हो, त्यो देशको गौरव हो। हाम्रो देशमा पनि हामीले कुरा गर्दा हिजो भानुभक्त हाम्रा मान्छे हुन् भन्दा भानुभक्तको चेतनाको कारणले, हेर्नुहोस् है, र त्यसपछि पनि लक्ष्मीप्रसाद देवकोटालाई हामीले कुरा गर्दा उनको चेतनाको कारणले र उनले हामीलाई देखाएको चाहिँ के भन्दाखेरि ज्ञानका कारणले हामीले कहीँ संसारमा बोल्दा हाम्रा गौरव यी हुन् भनेर हामी भन्छौँ नि है। त्यसो भएर ज्ञान नै प्रत्येक देश समाजको चाहिँ के भन्दाखेरि प्रतिनिधि गर्ने वस्तु हो र ज्ञानको आधार भनेको दर्शन हो। तपाईँले नि जस्तो अङ्ग्रेजी साहित्यका चर्चित साहित्यकारहरू, सेक्सपियरको भनौँ होइन, त्यसपछि आएर जोन मिल्टनको, अनि भर्जिनिया वुल्फ टिएसको, टिएस इलियटको, त्यस्ताको साहित्यहरू तपाईँले पढ्नुभयो। हजुर। अनि मार्क्सवाद, नवमार्क्सवाद, त्यसपछि आएर विमर्शवाद, यस्ता यस्ता नारीवादमा रमाउनु पर्ने मान्छे आज पूर्वीय दर्शनका वेद, उपनिषद र पूर्वीय दर्शनहरूको बारेमा चाहिँ तपाईँ गहिरोसँग अध्ययन गर्नुभयो, त्यतातिर लाग्नुभयो, त्यसलाई सर्लक्कै छोडेर यतातिर चाहिँ कसरी सम्भव भयो? यो किन यसो तपाईँले चाहिँ 180 डिग्रीमा परिवर्तन भन्छन् नि, उताबाट यता ठ्याक्कै चाहिँ कसरी यस्तो सम्भव भयो? होइन, अब यसलाई यसरी बुझ्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। अब ज्ञान पूर्वको होस् कि पश्चिमको होस्, त्यो ज्ञान नै हो। हजुर। है। र त्यसो भएर अब साहित्यकारले पनि एउटा विचार बोक्छ, साहित्यकारले नै समाजको संस्कृति बोक्छ। त्यसो भएर साहित्य संस्कृति र विचारबाट अलग हुँदैन। त्यसो भएर पश्चिमको साहित्य पढ्दाखेरि मैले उनीहरूको विचार, उनीहरूको दर्शन बुझेँ। त्यसपछि मलाई जिज्ञासा के भयो भन्दा हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो साहित्य, हाम्रो आफ्नो संस्कृति के त भनेर मैले खोज्दाखेरि, र त्योभन्दा पनि मैले जब खास गरेर जर्मन दार्शनिकहरू, जर्मन चिन्तकहरू, बेलायती दार्शनिकहरू, बेलायती चिन्तकहरू पढेँ, उनीहरूले के भनेको पाएँ भने वेद उपनिषद जस्तो दर्शन त पश्चिममा विकासै भएको छैन। र अमेरिकामा धेरै कविहरू, वाल्ट व्हिटम्यान, इमर्सन कविहरू, जस्तै बेलायतमा टिएस इलियट, डब्ल्युबी इट्स जस्ता कविहरू, यिनीहरूले चाहिँ के भन्दा गीतालाई आधार बनाएर, उपनिषदलाई आधार बनाएर, वेदको ज्ञानलाई आधार बनाएर
उनीहरूले पश्चिममा साहित्य विकास गरेको देखेपछि मलाई होइन, स्रोत त यहाँ पो रहेछ त, स्रोत त हामीसँग रहेछ नि त, त्यसरी हाम्रो मुहान त हामीसँग रहेछ हो, स्रोतकै विषयमा हामी परिचित भएनौँ भने त यो त मूर्खता भयो नि। त्यसरी मैले के बुझेँ भने मैले सेक्सपियरमा जति भने पनि सेक्सपियरका बारेमा म त बेलायतीभन्दा बढी जान्ने हुन सक्दिनँ। र अब अमेरिकाको अब चाहिँ के भन्दाखेरि वाल्टर व्हिटम्यानका बारेमा अथवा इमर्सनका बारेमा म चाहिँ उनीहरूभन्दा बढी जान्ने हुन सक्दिनँ। त्यसो भएको हुनाले मैले मेरो आफ्नो ज्ञानको स्रोत जसबाट यसरी सारा संसार प्रभावित भएको छ, जसलाई पढ्न पढाउनका लागि पश्चिमका सबै विश्वविद्यालयमा ओरिएन्टल डिपार्टमेन्टहरू खोलिएका छन्, जहाँ वेद र चाहिँ के भन्दाखेरि पूर्वीय दर्शनको पठन पाठन हुन्छ, जहाँनिर पूर्वीय साहित्यको पठन पाठन हुन्छ। र जर्मनीमा त त्यतिले पुगेन भनेर उनीहरूले 1 दर्जन संस्कृत विश्वविद्यालयहरू खोलेका छन् र प्रत्येक विश्वविद्यालयले अलग अलग वेदमा अनुसन्धान गर्छ। जब मैले यो कुरा पश्चिमको साहित्य पढेपछि, पश्चिमको दर्शन पढेपछि थाहा पाएँ, त्यसपछि मलाई होइन, यो म त मेरै बारेमा मैले नजान्दा पश्चिमले चाहिँ यसरी पढाएर छ, मैले मेरो बारेमा जान्नुपर्छ नि भन्ने मलाई लाग्यो। र म 1 दशक अघिदेखि म खास गरी यो चाहिँ पूर्वीय दर्शन के रहेछ भनेर पूर्वीय दर्शनमा म अध्ययन सुरु गरेँ। र पूर्वीय दर्शनमा पनि मैले खास गरेर वेदकै अन्तिम अङ्ग मानिने वेदान्त होइन। र अब वेदका 4 भाग छन् हेर्नुहोस् है। खास वेद भने चाहिँ के हो? अब म अब प्रवेश गरेँ यहाँ। हजुर हजुर, वेद भने के हो? किनभने तपाईँले पूर्वीय दर्शन भन्नुभयो, पूर्वीय दर्शन पक्कै पनि हामी नेपालीहरू पूर्वीय दर्शनकै कुरा गर्छौँ, पश्चिमी दर्शन त होइन। म पनि पूर्वीय दर्शनमा हुर्किएको, मेरो समाज पूर्वीय दर्शन, सबै देशै पूर्वीय दर्शन भइसकेपछि यहाँका मान्छेले वेदै बुझेको छैन, जस्तो मैले बुझेको छैन वेद। हजुर, एकदम वास्तवमा वेद भने के हो, त्यहाँबाट जाउँ त। एकदमै राम्रो प्रश्न गर्नुभयो, मैले यो अपेक्षा पनि गरेका थिएँ। वेदको अर्थ संस्कृतमा प्रत्येक शब्द धातु, अङ्ग्रेजीमा त्यसलाई रुट भन्छ, हजुर, त्यो एउटा धातुबाट बनिया हुन्छ है। त्यसरी संस्कृतमा शब्दहरूको अर्थ किटान हुन्छ हेर्नुहोस्। र संसारमा सबभन्दा धनी भाषा संस्कृत हो। र अहिले के भनिन्छ भने लगभग 3 अरब संस्कृतमा शब्दहरू छन्, त्यो संसारको कुनै भाषामा पनि छैनन्। हजुर। र त्यो संस्कृत भाषाको सबभन्दा पुरानो ग्रन्थ, सबभन्दा पुरानो ज्ञान भएको चाहिँ ग्रन्थ भनेको वेद हो। वेद भनेको चाहिँ वेदको अर्थ हुन्छ जान्नु, वेदको अर्थ हुन्छ ज्ञान, वेद भनेको नलेज हो। यहाँनिर हामीले वेदको कुरा गर्दा वेद एउटा ग्रन्थको नाम हो। त्यसलाई मैक्स मुलरले के भनेका छन् भने यो संसारको इतिहासको सबभन्दा प्राचीन ग्रन्थ हो, मैक्स मुलरले भनेका छन्। जर्मन वेदका विद्वान रुडोल्फ रोथ भन्ने मान्छेले के भनेका छन् भने हामीले हिन्दूहरूलाई माया लागेर उनीहरूको संस्कृति, उनीहरूको संस्कृतका किताब, वेदका किताब हामी पढ्न आएका होइनौँ। हामीले पश्चिमको समाज खोज्दै जाँदा होमरको इलियड भन्ने महाकाव्य 1100 ईसापूर्वमा लेखिएको हो, त्यहाँ गएर पश्चिमको समाज, पश्चिमको इतिहास, पश्चिमको धर्म दर्शन सबै टुङ्गिन्छ। त्यसभन्दा पूर्वको समाज के त भनेर खोज्दाखेरि हामी बाध्य भएर वेद पढ्न बाध्य भयौँ। त्योभन्दा पुरानो समाज वेदमा मात्रै पाइन्छ। र वेदमा पनि सबभन्दा पुरानो वेद ऋग्वेद हो। र वेदहरूलाई पहिला सुरुमा एउटै वेद थियो भनिन्छ। वेदलाई बाँडेका कारणले ती व्यक्तिलाई वेद व्यास भनिन्छ। वेद व्यासको अर्थ बाँड्नु हो। वेदलाई बाँडेका कारण ती व्यक्तिको नाम वेदव्यास भयो। त्यसो भएर एउटा वेदलाई वेदव्यासले अब मान्छेले सबै वेद पढ्न सक्दैनन्, त्यसो भएर यिनलाई बाँड्नुपर्छ भनेर एउटा पहिला रहेको वेदलाई उनले, जसमा कविताहरू छन् धेरै होइन, ऋचा भनेको चाहिँ अब छन्दमा लेखिएका कविता भएका चाहिँ के भन्दा मन्त्र भन्छ वेदमा हेर्नुहोस्। अरू संस्कृतका उसमा चाहिँ श्लोक भनिन्छ। गीताको कुरा गर्नु हो भने हामी श्लोक भन्छौँ, अरू चाहिँ रामायणको कुरा गर्नु भने हामी श्लोक भन्छौँ, महाभारतको कुरा गर्नु भने श्लोक भन्छौँ। वेदमा वेदका वचनहरूलाई, वेदका वाक्यहरूलाई मन्त्र भनिन्छ है। र यसरी चाहिँ के भन्दाखेरि वेदव्यासले
तपाईँको वेदलाई 4 भागमा बाँडेर वेदव्यास भने जो तनहुँमा बसेर वेद लेख्नुभयो उहाँको कुरा हो सर? हो, नाम चाहिँ तिनै वेदव्यासको र 18 पुराण पनि उनीहरूले लेखे भनिन्छ होइन। त्यसो भएर वेदव्यासले वेदलाई 4वटा नामबाट बाँडे, जसमा चाहिँ कविताहरू भएको, अब जस्तै तपाईँको गायत्री छन्द, त्रिष्टुप छन्द, जगती छन्द, अनुष्टुप छन्द लगायतका छन्दहरूमा लेखिएको कविता चाहिँ के भन्दाखेरि ऋग्वेद हो, त्यो सबभन्दा पुरानो मानिन्छ। त्यसपछि चाहिँ के भन्दाखेरि अब छन्दबद्ध नभएको गद्य पनि भएको होइन, चाहिँ के भन्दाखेरि त्यसलाई यजुर्वेद भनेर भनिन्छ र नेपालमा पढिने यजुर्वेद हो है। र तेस्रो चाहिँ गाउने सङ्गीतका रूपमा पढिने चाहिँ के भन्दाखेरि वेदलाई सामवेद भनिन्छ। सामको अर्थ सङ्गीत हो र त्यसैबाट सारेगम पदनिसा आएको हो, 7 स्वरहरू विकसित भएका हुन्। र चौथो वेद भनेको अथर्ववेद हो। र यसरी यी 4वटा वेद, अथर्व भने के अर्थसँग सम्बन्धित हो? अथर्व भन्ने ऋषिको नाम हो, ऋषि। जस्तो यजुर्वेद, सामवेदको तपाईँले परिभाषा दिनुभयो नि, सामवेद भनेको सङ्गीतसँग सम्बन्धित हो भने जस्तै अथर्ववेद चाहिँ के छ? आयुर्वेदसित सम्बन्धित, जडीबुटीसित सम्बन्धित। एउटा कुरा नि डाक्टर, म यही बेला त्यो सोधिहाल्छु। हामी सानो हुँदा वेदका कुरा सुन्दाखेरि अथर्ववेद भनेको अर्थवेदसँग कुरा छ। नेपालका वेदहरू चोरी भए, यहाँ ऋग्वेद मात्रै रह्यो, सबै वेद चाहिँ नि पश्चिमाहरूले चोरेर लगे। अथर्ववेद पनि उनीहरूले लगे हुनाले उनीहरू धनी भए र जर्मनमा त्यो वेद राखेका छन् भन्ने जस्तो एउटा हामीलाई किम्वदन्ती जस्तो सुनाइन्थ्यो क्या। वास्तवमा त्यो के थियो? त्यसो होइन, के हो भन्नुहुन्छ भने ऋग्वेद खास गरेर, अब एउटा कुरा यहाँनिर म स्पष्ट पारौँ है, वेदले 33वटा देवता मान्छ। हिन्दूहरूका 33 करोड देवता होइन नै, 33 कोटी भनेर भनियो हो। कोटी भनेको प्रकार भनेको, करोड होइन होइन। अब तपाईँलाई गनाउँछु म, 33वटा देवता वेदले गनेको छ ऋग्वेदले। 33 प्रकारका 33वटा नै गनाउँछ। के भन्नुहुन्छ भने अष्टवसु भन्छ होइन, जसले हाम्रो जीवन धान्न सहयोग गर्छन्, बसोबास गर्न सहयोग गर्छन्, ती वसु हुन्। वसु भनेको चन्द्रमा, सूर्य, तारा, हेर्नुहोस्, पृथ्वी, अन्तरिक्ष, आकाश है, तपाईँको अग्नि, जल, ल यति 8वटा अष्टवसु यिनले जीवन सम्भव बनाए। एकादश रुद्र, हेर्नुहोस्, एकादश रुद्र भनेको चाहिँ प्राण, अपान, उदान, समान, व्यान, यी 5वटा वायु होइन। नाग, कुर्म, कृकल, देवदत्त, धनञ्जय, यी 5वटा उपवायु र मन 11वटा, जो हाम्रो शरीरमा प्रवेश गरेपछि हामी बाँच्छौँ। त्यसो भएर बच्चा चाहिँ के भन्दाखेरि रोएन भने डाक्टरले चिमोड्छ नि त, किनभने त्यसभित्र प्राण पस्यो कि पसेन। प्राण भनेको मुख्य वायु हो है, र मुख्य वायु पस्ने बित्तिकै बच्चा रुन्छ। जब मुख्य वायु शरीरबाट निक्लन्छ अरू मान्छे रुन्छन्, मान्छेले मर्यो भन्छन् नि हो। रुनु भनेको चाहिँ के भन्दाखेरि रुद्र हो, रुद्रको अर्थ रुनु हो। प्राण पसेपछि मान्छे रुन्छ। त्यसो भएर 11वटा वायु शरीरमा आएपछि रोइन्छ। ती 10वटा वायुलाई चलाउने मनले हो। त्यसो भएर एकादश रुद्र यिनलाई देवता मान्यो। हेर्नुहोस्, अब द्वादश आदित्य भन्छ। द्वादश आदित्य भनेको वैशाखबाट लिएर चैतेसम्मका 12 महिना। मेष राशिमा सूर्य 1 महिना रहन्छ। 12 राशि हेर्नुहोस् है, यी 12 राशिका चाहिँ के भन्दा 27 नक्षत्र। 27 नक्षत्रमा चाहिँ प्रत्येक नक्षत्रका 4 पाउ हुन्छन्। 27 चौको कति भयो? 108 भयो। 108 पाउ हुन्छन्। त्यसो भएर स्वामी 108 फलाना भनेर लेखिन्छ नि, हो त यो नक्षत्रको 108 पाउ भने हो। सारा संसारको सृष्टि, सारा संसारको चाहिँ ऐश्वर्य, वैभव, ज्ञान ती 27 नक्षत्रका 4 पाउले 108 हुन्छन्। त्यसैको 12 राशि हुन्छ। ती 12 राशिसित 9 ग्रह गाँसिएका हुन्छन्। ती सबैलाई संयोजन सूर्यले गर्ने भएको हुनाले द्वादश आदित्यलाई हेर्नुहोस् है, 12 सूर्य, 11 रुद्र, अष्टवसु र इन्द्र र प्रजापति। इन्द्र भनेको शासक। तपाईँ आफ्नो शरीरको शासक हो कि होइन? उठ भन्दा तपाईँ उठ्नुहुन्छ, बस भन्दा बस्नुहुन्छ। परिवार चलाउने बाउ हुन्छ, बाउ शासक भयो। हाम्रो देशमा प्रधानमन्त्री, राष्ट्रपति छन्, यी इन्द्र हुन्। प्रजापति भनेको जन्मदाता। हेर्नुहोस्, सबैको जन्मदाता प्रजापति हुन्छ। बाउ हाम्रा प्रजापति हुन् हो। यसरी यी 33वटा देवतालाई वेदले 33 कोटी देवता भनेको छ। र वेदले के भन्छ भने अर्को कुरो, यजुर्वेदको 32 अध्याय
सबै मान्छेले पढ्नुपर्छ र त्यसमा के भनेको छ भने म नै चन्द्र हुँ, म नै सूर्य हुँ, म नै वायु हुँ, म नै प्राण हुँ, म नै वसु हुँ, म नै इन्द्र हुँ र म भनेको को हुँ त भन्दा म एक्लै छु। त्यसो भएर वेदले सबैको नियन्ता एउटा हो, त्यसलाई ब्रह्म भनेको छ। ब्रह्मको अर्थ फेरि वेद हो है, हेर्नुहोस्, ब्रह्मको अर्थ ज्ञान हो है, ब्रह्मको अर्थ बाहुन होइन है, बाहुन भनेकै जान्ने भनेको हो। हेर्नुहोस्, वेदको अर्को नाम ब्राह्मण हो, ब्राह्मणको अर्थ भनेको ज्ञान हो है। त्यसो भएर जसले ज्ञान राख्दछ त्यो बाहुन भने हो। त्यसो भएर ऋग्वेदका हिसाब किताबले जसले अध्ययन गर्दछ, जसले अनुसन्धान गर्दछ, जसले पठन पाठन गर्दछ त्यो ब्राह्मण हो। त्यसो भएर अहिले हाम्रो संसारभरि वैज्ञानिकहरू, संसारभरि यी प्रोफेसरहरू, पढाउनेहरू, अनुसन्धान गर्नेहरू यी त सबै बाहुन हुन् नि त। एउटा जाति मात्रै बाहुन होइन नि। अब अर्को कुरो, क्षेत्री भनेको चाहिँ जसले सेक्युरिटीमा, आर्मीमा, पुलिसमा मसल बडी बनाउने, दादा भएर टक्क हिँड्ने, वरिपरि मान्छेलाई थर्काउने शासनको क्वालिटी भएको त्यो क्षेत्रीय हो। क्षेत्रीको अर्थ नै सुरक्षा हुन्छ है, हेर्नुहोस्। र अर्को चाहिँ इकोनोमीमा रुचि राख्ने, एकदम पैसामा रुचि राख्ने, ब्याङ्किङमा रुचि राख्ने, अब तपाईँको पशुपालन, कृषि, व्यापार, उद्योगमा रुचि राख्ने त्यो वैश्य हो। यी सबै केही नगर्ने, अब चाहिँ के भन्दाखेरि पछि लाएर, नेताका पछि लाएर हिँड्छन् नि अहिले हो। त्यसरी यी कुनै कुरामा पनि, पढाइ लेखाइमा पनि रुचि नराख्ने, तपाईँको चाहिँ के भन्दाखेरि आर्मी पुलिसमा सुरक्षामा पनि रुचि नराख्ने, तपाईँको चाहिँ ब्याङ्किङहरू इकोनोमिक एक्टिभिटिजमा पनि रुचि नराख्ने, म्यानेजमेन्टमा पनि रुचि नराख्ने, त्यस्ता मान्छेहरू खास गरिकन अहिलेको राजनीति गर्नेका राजनीति कर्मीहरू जस्ता यी सबैलाई शूद्र भनिएको हो। भनेपछि कुनै पर्टिकुलर जात, कुनै कुलमा जन्मेर जात जाति ऋग्वेदको होइन, ऋग्वेदको हिसाबले त हुँदै होइन। र अर्को कुरो म यहाँलाई स्पष्ट पार्छु, यजुर्वेदको 26 अध्यायको दोस्रो मन्त्र हेर्नुहोस्, त्यसमा के भनेको छ भने, मैले यजुर्वेद 26 अध्याय दोस्रो मन्त्र